एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै ह्याप्पी थ्याङ्क्स गिभिङ। आज मैले थ्याङ्क्स गिभिङको लागि चाहिँ टर्की ब्रेस्टको रेसिपी लिएर आएको छु। मैले लास्ट इयर चाहिँ होल टर्की बनाएर नै मैले भिडियो राखेको थिएँ। त्यो तपाईँहरूलाई हेर्नु मन लाग्यो भने सर्च गर्नु होला, हेर्नु होला, राम्रो बनेको छ। र यसपालि चाहिँ मैले तपाईँहरूको लागि यो ब्रेस्टको रेसिपी लिएर आएको छु। ब्रेस्ट मात्रै बनाउँदा नि मिठो हुन्छ, किनभने प्राय खाने भनेको हाम्रो यो ब्रेस्टको पार्ट नै हो होइन। त्यसैले मैले ब्रेस्ट मात्रै लिएर आएको छु। अब यो कसरी बनाउने सुरु गरौँ है। यो ब्रेस्ट बनाउनुभन्दा अगाडि चाहिँ हामीले यसमा भएको नराम्रो पार्ट्सहरू चाहिँ हटाइदिउँ। जस्तो यो अगाडि नेकको हुन्छ यो भाग, यो हटाइदिउँ। यो भाग नराम्रो पार्ट हो, यो निकालिदिउँ है। यो ब्रेस्ट लिँदाखेरि चाहिँ मैले तल बोनसम्म थियो है, अनि मैले चाहिँ यो काटेर राखेको। यो यति मात्रै राख्दाखेरि राम्रो हुन्छ त्यो हड्डीहरू राख्नुभन्दा। र त्यसपछि अब हामीले यसलाई यो बिस्तारै हामीले चाहिँ यो हातैले, यो त अरू चिजले केही पनि नगर्नुहोस्, हातैले यो बिस्तारै बिस्तारै यो स्किनलाई चाहिँ हामीले खोल्दै जानुपर्छ। यसो गरेर मैले दुईतिर नै मजाले यसरी खोलिसकेको छु स्किनलाई यसरी। र यसमा तल भएको यो मसला पनि हटाइदिउँ। यो टर्की बनाउँदाखेरि चाहिँ हामीले फ्रिजबाट चाहिँ 2 दिन अगाडि नै निकालेर राखिदिएको राम्रो हुन्छ, किनभने त्यसमा भएको सबै चिसोहरू, त्यो पानीहरू सबै निस्किनुपर्छ। ड्राई भएपछि मात्रै यो हामीले बनाएको मसलाहरू यसमा सजिलो गरेर लाग्छ होइन। त्यसैले अब मैले चाहिँ यो 2 दिन अगाडि निकालेको भएकोले सजिलो भइरहेछ। अब यसलाई एक साइडमा राखिदिउँ। र अब मैले यो स्किन यति गरिसकेपछि चाहिँ अनि अब यसलाई पुसिदिनुपर्छ होइन। यो चाहिँ पेपर टावलले हुन्छ कि सानो टावलले, जेले हुन्छ, तपाईँहरूले पुस्नु होला यसरी सट्ट। यो यसको रहेको पानीहरू पनि आउँछ यसमा। त्यसपछि चाहिँ अब हामीले यसमा लगाउने मसलाहरू तयार गर्नुपर्ने हुन्छ। र मैले मसला बनाउनको लागि मैले एउटा पुरै स्टिक यो बटर लिएको छु। यो चाहिँ रुम टेम्परेचरको हुनुपर्छ। अनि यसमा चाहिँ अब हामीले मसलाहरू राख्नुपर्छ यो बटरमा। मैले चाहिँ यो ठुलो चम्चाले 1 चम्चा कागतीको जुस लिएको छु, यो हाल्छु यसमा। त्यसपछि यसको लागि अनियन पाउडर पनि चाहिन्छ। छैन भने तपाईँहरूले नराखे पनि हुन्छ, या पिसेर राख्नु भए पनि हुन्छ। मैले चाहिँ 1 ठुलो चम्चा अनियन पाउडर लिएको छु, यो पनि यसमा राखिदिउँ। त्यसपछि मैले गार्लिक पाउडर पनि 1 ठुलो चम्चा लिएको छु। तपाईँहरूसँग गार्लिक पाउडर छैन भने लसुनलाई पिसेर राख्नु भए पनि हुन्छ, यो पनि यसमा राखिदिउँ। त्यसपछि मैले चाहिँ ब्ल्याक पेपर र यो लाइम चाहिँ मिक्स भएको पाउडर लिएको छु, यो पनि यसमा राखिदिउँ। यो ठुलो 1 चम्चा हो, यो पनि यसमा राखिदिउँ। यो लाइम र पेपरको टेस्ट पनि एकदम मिठो हुन्छ। त्यसपछि मैले जिराको पाउडर, यो चाहिँ मैले जिराको पाउडर चाहिँ सानो चम्चाले 1 चम्चा लिएको छु, यो पनि यसमा राखिदिउँ। अनि मैले थोरै यो 1/4 चम्चा हर्दी पनि लिएको छु, यो पनि यसमा राखिदिउँ है। अब हामी चाहिँ आफ्नो अब नेपाली स्टाइलले बनाइन्छ होइन, त्यसले गर्दाखेरि आफ्नो मसलाहरू मनपर्छ। र त्यसैले मैले जिराको पाउडर अनि यो बेसारको पाउडर लिएको हो। अब यसमा मैले राख्नको लागि ठुलो चम्चाले 2 चम्चा खोर्सानीको पाउडर पनि लिएको छु, यो पनि यसमा हामीले आधा चाहिँ राखिदिउँ। अनि त्यसपछि मैले यो थाइम पनि लिएको छु, थाइमलाई काटेर। तपाईँले यस्तो ड्राई लिनुभए पनि हुन्छ, मैले चाहिँ हरियो लिएको हुनाले यसलाई काटेर मसिनो गरेर काटेर लिएको छु। सानो चम्चाले 1 चम्चा छ, यो पनि यसमा राखिदिउँ। त्यसै गरेर मैले यो रोजमेरी पनि सानो चम्चाले 1 चम्चा हरियो मसिनो गरेर काटेर राखेको छु, यो पनि यसमा राखिदिउँ। तपाईँहरूसँग हरियो छैन भने ड्राई लिनुभए पनि हुन्छ, यो पनि यसमा राखिदिउँ। अनि नुन पनि राखौँ हामी यसमा। यो नुन चाहिँ हामीले बाहिरबाट पनि लगाउनु पर्ने भएको हुनाले आफ्नो स्वाद अनुसारको ठिक्क नुन हाल्नु होला। अब यो सबैलाई हामीले चाहिँ मिक्स गरिदियौँ।
यसलाई मैले मिक्स गरिसकेँ सबै मसला बटरलाई। यो टर्की ब्रेस्टलाई चाहिँ बेक गर्नको लागि चाहिँ हामीले पहिला प्रिहिट गरेर राख्नुपर्छ। हामीले चाहिँ यसलाई 490 डिग्रीमा चाहिँ राख्नुपर्छ। अब टर्की ब्रेस्टलाई चाहिँ हामीले यसरी पल्टाइदिउँ। यसमा चाहिँ हामीले अब अलिकति नुन लगाउँ। यता पनि हामीले नुन लगायौँ भने सबैतिर टेस्ट आउँछ। अब मैले जुन बाँकी राखेको यो खोर्सानीको पाउडर छ यो पनि यसमा लगाइदिउँ। यसले अलिक कलर ल्याउँछ। अब त्यसपछि यसलाई हामीले पल्टाएर राख्नुपर्छ यसरी गरेर। अनि अब जुन मैले अगाडि बनाएको मसला यो तयार गरेको बटर र मसला अब यो हामीले चाहिँ यो स्किनको भित्र लगाइदिनु पर्ने हुन्छ। यसरी अलिअलि लिँदै लगाइदिउँ। टर्कीमा चाहिँ अब धेरै ड्राई भनेको यो ब्रेस्ट नै हुन्छ र यसलाई पाक्नलाई पनि टाइम लाग्छ, तर खाँदा यही नै मिठो हुन्छ। यो सबै कुरा हामीले यसरी लगाइदिउँ मसला यसमा तल पनि। यो धेरै सुक्खा हुने भएकोले ब्रेस्ट अनि यहाँ बटर लगायो भने चाहिँ अलि यो राम्रो हुन्छ। अब यसलाई यसरी हानेर छोपिदिउँ। अब यताबाट पनि अलिकति हाल्नुपर्छ। यसको अगाडिपट्टि पनि लगाइदिनु मसला। हामीले यो मसला स्किनभित्र लाउने काम हामीले सकिसक्यौँ। अनि अब यस्तो माथिबाट फेरि अलिकति नुन छरिदिउँ। नुन हाल्ने भनेको चाहिँ आफ्नो स्वाद अनुसारले हो है। यसमा फेरि नुन अलि लाग्छ पनि। सबैतिर नुन पुगाउनको लागि हामीले यसरी नुन राख्ने हो। अनि त्यसपछि म चाहिँ यसको माथिबाट तेल लगाउँछु। तेल लगायो भने चाहिँ यो माथिबाट छिटो डढ्दैन। यसलाई यसरी मिलाइदिउँ। र अब यसको माथिबाट मैले बाँकी राखेको यो खोर्सानीको पाउडर पनि यसमा राखिदिउँ। यो पिरो धेरै पिरो हुने खाले होइन यो। यदि तपाईँहरूलाई पिरो मनपर्छ भने पिरो खाले हाल्नुभए पनि हुन्छ। अझै थोरै म तेल लगाउँछु यो। अब हाम्रो टर्कीलाई चाहिँ मसला लाउने काम सकिसक्यो। अब हामीले चाहिँ अब यसलाई चाहिँ बेकिङ ट्रेमा राख्नुपर्छ। मैले चाहिँ अब टर्की ब्रेस्टलाई चाहिँ बेक गर्नको लागि चाहिँ मैले यस्तो बेकिङ ट्रे लिएको छु। यो माइक्रोवेभमा पकाउने चाहिँ यो ट्रे हो। तपाईँहरूसँग बेकिङ ट्रे छ भने त्यसमा राख्नुभयो भने हुन्छ, नत्र यस्तो भाँडामा राख्नुभयो पनि हुन्छ। र यसकोमा मैले राख्नको लागि एउटा यस्तो यो स्ट्यान्ड पनि लिएको छु। यसलाई चाहिँ हामीले यहाँ राख्ने। तपाईँहरूलाई मन लाग्छ भने यो प्याजहरू राख्नुभयो भने हुन्छ, त्यसको स्मेलले एकदमै मिठो बनाउँछ। मैले चाहिँ राख्दैछु यहाँ। एउटा ठुलो प्याजलाई काटेर गरेको हो मैले। अनि यो रोजमेरी पनि मैले एउटा लिएको छु, यो पनि यसमा राखिदिने। अनि थाइम पनि लिएको छु, थाइम पनि यति लिएको छु, यो पनि यसमा राखिदिने। यिनीहरूको स्मेल एकदम राम्रो आउँछ। अनि त्यसपछि मैले एउटा कागती पनि काटेर लिएको छु, यो पनि यिनीहरूमा राखिदिउँ। कागतीको ठाउँमा तपाईँहरूले सुन्तला लिनुभयो पनि हुन्छ, जे लिनुभयो पनि हुन्छ। एकदम मिठो यसले चाहिँ त्यो टर्कीको ब्रेस्टलाई चाहिँ एकदम मिठो बास्ना आउने बनाइदिन्छ। त्यसपछि यो स्ट्यान्ड राखौँ। अनि यसमा म चाहिँ 1 कप पानी राख्छु।
यसले चाहिँ यो ब्रेस्टलाई चाहिँ पाक्नमा चाहिँ अलिकति छिटो पाक्नमा चाहिँ हेल्प गर्छ, त्यसैले मैले पानी राखेको हो यो। र अब यो टर्की ब्रेस्टलाई चाहिँ हामीले यसमा राखिदिउँ। र अब मैले ओभनलाई चाहिँ प्रिहिट गरेर राखिरहेको छु होइन। अब यसलाई चाहिँ हामीले यसै 45 मिनट जति चाहिँ म 400 डिग्रीमा पकाउँछु। र अब यो ओभनमा राखौँ। अब यसलाई चाहिँ हामीले ब्रेस्टमा चाहिँ यसरी छोपेर राखिदिउँ भने यो छिट्टो डढ्दैन। अब हाम्रो टर्की ब्रेस्ट पनि बेक गरेको 45 मिनट भइसक्यो। अब त्यसलाई खोलेर हेर्ने र तर फोइल पेपरलाई चाहिँ हामीले छोपी नै राख्ने, तर टेम्परेचर चाहिँ घटाउनु पर्छ। र अब यसलाई चाहिँ हामीले 375 मा लानुपर्ने हुन्छ। फेरि अब 45 मिनटसम्म चाहिँ हामीले टर्की ब्रेस्टलाई बेक गर्नुपर्ने हुन्छ। मैले टर्की ब्रेस्टलाई फेरि बेक गरेको 45 मिनट भइसक्यो। अब यसलाई निकाल्नुपर्छ हामीले। ल हेरौँ अब कस्तो भएको छ यो टर्की ब्रेस्ट। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब यसमा फेरि हामीले माथिबाट बटर र थोरै मसला थप्नु पर्ने हुन्छ, किनभने यो टर्की ब्रेस्ट चाहिँ एकदमै ड्राई हुन्छ। त्यसले गर्दा यसलाई फेरि पछि थप्यौँ भने चाहिँ अनि यो मोइस्चर भइरहन्छ, मिठो हुन्छ, टेस्ट बढ्छ। अब यो माथिबाट लगाउनको लागि चाहिँ मैले बटर हाफ स्टिक लिएको छु, त्यसलाई मेल्ट गरेर राखेको छु मैले। अब यसमा चाहिँ मैले सानो चम्चाले 1 चम्चा खोर्सानीको पाउडर लिएको छु। यो पिरो होइन, खालि कलरको लागि हो। मैले त्यो लिएको छु, यो बटरमा राखिदिउँ। त्यस्तै गरेर सानो चम्चाले 1 चम्चा चाहिँ मैले रोजमेरीलाई काटेर राखेको छु, यो पनि यसमा राखिदिउँ। त्यसै गरेर मैले थाइम पनि सानो चम्चाले 1 चम्चा काटेर राखेको छु, यो पनि यसमै राखिदिउँ। अब यसलाई मिक्स गरौँ र यो सबै पुरै ब्रेस्टमा लगाइदिउँ राम्रोसँग। हाम्रो ओभन अनै छ। अब यसलाई चाहिँ हामीले ओभनमा राखेर 30 मिनट पकाउँ। यसलाई फेरि फोइल पेपरले नै यसलाई छोपिदिउँ। ल अब हाम्रो टर्की ब्रेस्ट पनि तयार भइसक्यो। अब म त्यसलाई निकालेर ओभनबाट निकालेर सर्भ गर्छु है। ओभनलाई पनि अफ गरिदिउँ। यस्तो भएको छ टर्की, हेर्नु त कति राम्रो भएको छ। अब म यसलाई सर्भ गर्छु। ल मैले टर्की ब्रेस्ट सर्भ पनि गरिसकेँ। ल थ्याङ्क्सगिभिङको लागि चाहिँ एकदम पर्फेक्ट भइसकेको छ। तपाईँहरूले पनि यस्तै गरेर बनाउनु होला। र मैले त्यो बेक गर्दाखेरि जुन राखेको अनियनहरू थियो, यो सबै मैले निकालेर यहाँ राखेको छु। यो हामीले यो ब्रेस्ट खाँदाखेरि यो पनि सँगसँगै खाँदा पनि मिठो हुन्छ। अनि जुन त्यसमा रहेको जुस छ, यसलाई तपाईँहरूले सस पनि बनाउनु सक्नुहुन्छ है। तर यतिकै यसलाई यसरी माथिबाट राखिदिनु भयो भने पनि मिठो हुन्छ। यसरी राखिदिनु होला। यसो सबैतिर लगाइदिनुहोस्। एकदम यो टर्कीको स्वाद मिठो भइरहन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो टर्की ब्रेस्टको रेसिपी? सधैँ हामीले होल टर्की नै पकाएर खानुपर्छ भन्ने छैन होइन। यो ब्रेस्ट मात्रै पकाएर खानुहोस्, एकदम मिठो हुन्छ। र यसलाई पकाउनलाई चाहिँ हामीलाई टोटल 2 आवर्स लाग्यो। तपाईँहरू पनि यस्तै गरेर बनाउनुहोस्। तपाईँहरूलाई मेरो यो टर्की ब्रेस्टको रेसिपी राम्रो लाग्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई।